राज्य को उसको मुख्य स्रोत राजस्व संकलन बाट प्राप्त होने आमदानी हो, तर राजस्व संकलन में भइरहेको अनियमितता रोक्ने तर्फ सरकार ने तदारुकता देखाउन सकेको छैन। यसको जल्दो बल्दो उदाहरण बनेको छ सप्तरीस्थित नेपाल भारत सीमानाका बाट भइरहेको माल सामान को ओसार पसार। सप्तरी को छिन्मस्ता गाउँपालिकाको मोहनपुर स्थित सशस्त्र प्रहरी को अस्थायी पोस्ट में गत असोज में तस्करी को विषयलाई लिएर सुरक्षाकर्मी बीच कुटाकुट्ने भयो। कुटपिट में सशस्त्र प्रहरी का असाई सत्यनारायण यादव ने ज्यान गुमाउनु पर्यो। गत चैत 30 गते साँझ नेपाल भारत सीमा नजिक कोशी नहर में खटिएको सशस्त्र प्रहरी को टोली ने स्थानीय महिलासँग भारतबाट माल सामान ल्याए बापत रकम लिएको भन्दै कुटपिट भयो। यी घटनाले जिल्लामा खुलेआम तस्करी भइरहेको तर प्रहरीले घुस लिएर छोडिदिने गरेको निष्कर्ष सहित स्थानीय प्रशासनले त्यस्ता गतिविधिमा संलग्न सशस्त्र प्रहरीमाथि कारबाही प्रक्रिया अघि बढाएको जनाएको छ। मैले स्पष्ट निर्देशन दिएको छु नेपाल प्रहरीले सशस्त्र प्रहरीलाई हामी कुनै पनि नेक्सेसमा जोडिएको देखियो भने जिरो टोलरेन्स, कसैलाई पनि यो उन्मुक्ति पाउने अवस्था छैन। नेपाल र भारत बीचको खुला सीमाको सुरक्षा र तस्करी नियन्त्रणको काम सुरक्षाकर्मीको हो, तर सुरक्षाकर्मीकै मिलोमतोमा तस्करी भइरहेको गुनासो सप्तरीमा बढेको छ। दारू बोराको बोरा पास हुन्छ, हजार हजार कार्टुन जान्छ, पुलिसले पनि लान्छ, पुलिसले पैसा खान्छ, पुलिस लादैन, सामनेमा मिलाएर लाइन दिन्छ। यता सप्तरी उद्योग वाणिज्य संघले तस्करी नियन्त्रण गर्न प्रहरी प्रशासनलाई गुहारे पनि अवस्था सुधार नभएको दावी गरेको छ। तस्करीमा प्रहरी प्रशासनकै मिलेमतो रहेको आरोप उद्योगी व्यवसायीको छ। नेपालको उत्पादन बिक्दै नबिक्ने, पारीबाट ल्याएर त्यो दुई नम्बर सामान बेच्न नसक्ने व्यवसाय चाहिँ 150 भन्दा बढी व्यवसाय प्लान भइसके, तर चाहिँ हालसम्म ज्ञापन पत्र बुझाउँदा पनि कुनै पनि सिमानाको खुला सिमानाको नाकाहरूबाट आइरहेको दुई नम्बरी सामानहरू अहिलेसम्म बन्द भएको अवस्था देखिँदैन। तस्करी नियन्त्रण नहुँदा नेपाली उत्पादनको बिक्री 50% घटेको व्यवसायी बताउँछन्। चैतदेखि हालसम्म तस्करीका 108 वटा मुद्दाबाट 28,84,347 रुपियाँ राजस्व उठेको तिलाठी स्थित राजविराज भन्सार कार्यालयको तथ्याङ्कले बताउँछ। खुल्ला सीमामा फितुलो सुरक्षा गस्ती र अनुचित सिफारिसले गर्दा पनि राजस्व सङ्कलनमा कमी आएको हो। तस्करी किन बढ्यो भन्दाखेरि मेरो विचारमा चाहिँ एक नम्बर पोइन्ट भनेको चाहिँ मैले खुल्ला सीमाना भन्छु कि सप्तरीका प्रमुख जिल्ला अधिकारीले आफूले सुरक्षाकर्मीलाई अनुचित लाभको बाटोमा नलागि तस्करी नियन्त्रणमा कडाई गर्न निर्देशन दिइसके बताइरहँदा चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्मको 10 मध्ये 6 महिनामा राजविराज भन्सारले लक्ष्य बमोजिम राजस्व सङ्कलन गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।